नमस्ते, आशा गर्दछु सन्चै हुनुहुन्छ। आज म एउटा यस्तो जापानिज मुभीको एक्सप्लेनेसन लिएर आएको छु जसको नाम रहेको छ माई टुमरो योर यस्टरडे, जुन मुभी 2016 रिलिज भएको नोबल पेस हो। यो मुभी दुई छुट्टै संसारको डिफरेन्ट टाइम फ्लोमा आधारित छ अनि हाम्रो सोचाइ बाहिरको अमेजिङ स्टोरी छ अनि रहस्यहरूले भरिएको उत्तिकै इन्ट्रेस्टिङ छ। फिल्मको सुरुमा ताकातुसी नाम गरेको एउटा केटालाई देख्न सकिन्छ जो जापानको क्युटो सहरमा एक युनिभर्सिटीमा आर्ट्सको पढाइ गरिरहेको हुन्छ। एक दिन ऊ आफ्नो घरबाट युनिभर्सिटीतिर जाँदै गरेको हुन्छ। त्यतिखेरै उसले ट्रेनमा एमी फुकुजु नाम गरेको केटीलाई देख्छ। उसलाई देख्ने बित्तिकै तोसीलाई पहिलो नजरमै माया बस्छ अनि उसले कुरा गर्न खोजिरहेको हुन्छ, तर उसलाई अनौठो लाग्छ अनि उसले हिम्मत जुटाउन सक्दैन अनि उसले मनमनै ठान्दछ जुन स्टेसनमा ऊ उत्रिनु पर्ने त्यही स्टेसनमा उनी पनि उत्रियो भने अवश्य नै कुरा गरी छाड्नेछ। अनि हुन्छ भने ठिक त्यस्तै उनीहरू दुईजना एउटै स्टेसनमा उत्रिन्छ अनि तोसीले हिम्मत जुटाएर एकदमै नरम शैलीमा भन्छ, बस एमी, मलाई थाहा छैन, मलाई तिमीसँग पहिलो नजरमै माया बस्यो। उसले उनीसँग इमेल आइडीको लागि रिक्वेस्ट गर्छ तर उनले भन्छन् म सेलफोनै युज गर्दिनँ। तोसीले यो सुनेर उसलाई सरी भन्छ अनि त्यहाँबाट जान लाग्छ, तर त्यति बेलै एमीले उसलाई रोक्छ अनि दुईजना बसेर स्टेसनमै कुरा गर्न थाल्छ। स्क्रिनमा लेखिएर आउँछ डे वान। तोसी फेरि आफ्नो नाम बताउँछ, उसको पुरा नाम ताकातोसी मिनायामा अनि उसको उमेर 20 वर्ष। अनि एमीले पनि भन्छ म हुँ एमी फुकुजु अनि म पनि 20 वर्षको हुँ। यो सुनेर तोसी मनमनै मुस्कुराउन थाल्दछ अनि फेरि दुईजना एकअर्कालाई आफ्नो प्रोफेसनको बारेमा भन्न थाल्छन्। वास्तवमा तोसी एउटा कार्टुन डिजाइनर हुन्छ भने एमीले चाहिँ हेयर ड्रेसरको कोर्स गरेको हुन्छ। एमीले प्रश्न गर्छ आखिर मनै किन, तर तोसी आफैलाई थाहा हुँदैन किन माया गर्छ एमीलाई। उसले के भनोस् उसँगै जवाफ हुँदैन। फेरि उसले सोध्छ एमी के फेरि हामी भेट्न सकिन्छ भोलि ट्रेजर पोन्ड छेउ, तर किन कुन्ने त्यति बेला एमी इमोसनल भइ पठाउँछ। उसको आँखाबाट आँसु रोकिने रहेको हुँदैन अनि ऊ यति मात्रै भनेर जान्छ भोलि फेरि भेटौँला तोसी। अनि तोसी पनि आफ्नो युनिभर्सिटीतिर आउँछ अनि यो कुरा उसले आफ्नो बेस्ट फ्रेन्ड ओयामालाई बताउँछ। उसको कुरा सुनेर ओयामाले हाँस्दै भन्छ गर्लफ्रेन्ड बनाइसक्यो तिमीले, अति राम्रो। यो सुनेर तोसी उसलाई रोक्दै भन्छ कि उसको गर्लफ्रेन्ड होइन, उनीहरू बिच बस थोरै मात्र कुरा भएको थियो। वास्तवमा ओयामा तोसीको एकदमै खास साथी थियो, उसको एडभाइसहरू एकदमै युजफुल हुन्थ्यो। इभन ओयामा लभ एक्सपर्ट पनि थियो, त्यसै कारणले तोसीले उनलाई यी सबै कुराहरू सुनाएको थियो। अनि फेरि ओयामाले तोसीलाई केही टिप्सहरू पनि दिन्छ। अनि फेरि अर्को दिन त्यही ठाउँमा त्यही ट्रेनमा तोसीले एमीलाई पर्खिरहेको हुन्छ, तर उनी त्यहाँ आउँदैन। फेरि ऊ जूतिर जान्छ पेन्टिङ बनाउनको लागि। फेरि त्यति बेलै त्यहाँ एमी आइपुग्छ। उसलाई देखेर तोसी आश्चर्य हुन्छ। त्यति बेलै एमीले भन्छ तिमीले भनेको थियो आज हामी ट्रेजर पोइन्ट जाने भनेर। अनि फेरि उनीहरू दुईजना त्यो ठाउँमा जान्छ अनि फेरि त्यहाँ तोसीले उसलाई भन्छ जब ऊ 5 वर्षको थियो त्यति बेला ऊ यहाँ डुबेको थियो, तर एउटा केटीले आएर उसको ज्यान बचाएको थियो। त्यति बेला एमीले पनि भन्छ जब ऊ 5 वर्षको थियो ऊ पनि मर्नु लागेको थियो, त्यति बेला एउटा केटा आएर उसलाई बचाएको हुन्छ। अनि यो कुरा उनीहरूको लाइफको एउटा ठुलो कोइन्सिडेन्स थियो। फेरि तोसी एमीको उसको नम्बर माग्छ, उसले नि नम्बर दिन्छ। अनि फेरि त्यही बेलुका ओयामाले तोसीसँग भन्छ कि ऊ एमीलाई डेटको लागि सोध भनेर, तर तोसी यो कुराको लागि हेजिटेट भइरहेको हुन्छ। फेरि ओयामाले भन्छ पहिलो भेटमै तिमीसँग कुरा गर्यो, फेरि तिमीलाई भेट्न पनि आउँछ, इभन फोन नम्बर पनि दिन्छ, फेरि पनि तिमीले ढिला गर्यो भने गल्ती तिम्रो हुनेछ। अनि फेरि तोसी आफ्नो साथीको कुरा मानेर एमीलाई फोन गरेर आजको लागि थ्याङ्क यू भन्छ अनि सोध्छ के भोलि फेरि हामी मुभी हेर्न जान सक्छौँ। अनि एमीले ओके भन्छ। यो सुनेर दुईजना साथीहरू खुसीले पागल हुन्छन्। फेरि ओयामाले तोसीलाई भन्छ एमीसँग भेट्नु पहिले हरेक त्यो ठाउँहरू जहाँ भोलि तिमी लिएर जाँदैछौ त्यो ठाउँहरू पहिले नै तिमी घुमिसक्नु अनि निर्णय गर्नु कि
तिमीले उसलाई कसरी इम्प्रेस गर्न सक्नेछौ? अनि फेरि तोसी उसले भने जस्तै गर्छ, त्यो ठाउँमा पहिले गएर सबैतिर घुम्छ ताकि जब एमीलाई उसले त्यो ठाउँमा लिएर आउँछ उसको लागि कुनै पनि चिज नौलो नहोस्। फेरि केही समयपछि ऊ एमीसँग भेट्दछ अनि फेरि उनीहरू राम्रोसँग इन्जोय गर्छन् अनि मुभी पनि हेर्छन्। उनीहरूको आजको दिन साँच्चै रमाइलोसँग बित्छ। बेलुका उनीहरू एउटा स्पेसल ठाउँमा जान्छन् अनि त्यहाँ तोसीले एमीसँग भन्छ, थाहा छैन किन यो सबै मलाई सरप्राइजिङ लागिरहेछ। अनि एमी उसको कुरा सुनेर हाँस्न थाल्छ अनि फेरि तोसीले उसलाई सोध्छ, के तिमी मेरो गर्लफ्रेन्ड बन्न चाहन्छौ? अनि फेरि एमीले भन्छ, म साह्रै नखरा गर्छु, मलाई झेल्न सजिलो छैन, फेरि म जे भन्छु त्यो सबै कुरा तिमीले मान्नुपर्छ। अनि फेरि तोसी उसको सबै कुरामा हुन्छ भन्छ किनकि उसले उनलाई एकदमै ज्यादै माया गरेको हुन्छ। अनि फेरि स्क्रिनमा देखाउँछ डे 4 अनि फेरि अर्को सिनमा देखाउँछ तोसी आफ्नो घर सिफ्ट गरिरहेको हुन्छ ओयामाको सहयोगमा अनि त्यति बेलै एमी पनि आइपुग्छ उसलाई सहयोग गर्न। अनि ओयामा एमीलाई देखेर छक्क पर्छ कि यस्तो सुन्दर केटीलाई तोसीले आफ्नो गर्लफ्रेन्ड कसरी बनायो भनेर। अनि फेरि सामान सिफ्ट गरिसकेपछि ओयामा त्यहाँबाट जान्छ अनि तोसी र एमी घरको सरसफाई गर्छन् अनि त्यतिखेरै अचानक सामान खोल्दै गर्दा एमीले एउटा मिस्टिरियस बक्स भेट्छ अनि तोसीले यो देखेर भन्छ कि यो उही केटीले दिएको थियो जसले मेरो बच्चामा ज्यान बचाएको थियो। ट्रेजर पोन्डमा तोसीको ज्यान बचाएको 5 वर्षपछि त्यो केटी फेरि उसलाई भेट्न आउँछ। उसलाई यो बक्स दिएर खोल्नु मनाई गर्दै जब सही समय आउनेछ तिमीले सबै कुरा थाहा पाउनेछौ भनेको हुन्छ अनि त्यहाँबाट आजसम्म तोसीले यो बक्स सम्हालेर राखेको हुन्छ। बेलुका एमीलाई स्टेसनसम्म छोड्न गइरहेको हुन्छ। बाटोमा उसले डराउँदै सोध्छ कि हामी दुईजना हात पक्रिन सक्छौँ अनि एमी उसलाई हुन्छ भन्छ अनि उनीहरू दुईजना एकअर्काको हात समातेर हिँड्छ अनि एमी तोसीको कुरा सुनेर इमोसनल हुन्छ। फेरि अर्को दिन एमीले तोसीको लागि डिनर बनाएको हुन्छ जसले तोसीलाई आफ्नो घरको याद दिलाउँछ अनि एमीले कुरा कुरामै भनिपठाउँछ, मैले यसलाई त्यसरी बनाएको छु जसरी तिम्रो घरमा बनाउने गर्छ। तोसीले यो कुरा सुनेर अचम्म हुँदै सोध्छ, उसले त आजसम्म आफ्नो घर परिवारलाई भेटाएकै छैन तर यो कुरा कसरी थाहा पायो? तर एमीले यो कुरालाई यसै टालिदिन्छ। यस्तै गरी केही दिनहरू बित्छ अनि आउँदछ डे 15 अनि एमी र तोसी तोसीको घरमा सँगै हुन्छ। एमी तोसीको कपाल काट्दिरहेको हुन्छ, केही कुराहरू गरिरहेको हुन्छ अनि एमी इमोसनल भई पठाउँछ। उसको आँखामा आँसु आउँछ, मानव उसले केही राजहरू लुकाइरहेछ। फेरि बेलुका उनीहरू मुभी हेरिसकेपछि एकअर्कालाई हेर्दै हेर्दै किस गर्छन् अनि सँगै सुत्छन्। फेरि केही समयपछि देखिन्छ कि किन कुन्नी एमी रुइरहेको हुन्छ। बिउजिएपछि तोसीले उसलाई मध्यराततिर स्टेसनसम्म छोडिदिन्छ किनकि एमीलाई घर जानुपर्ने हुन्छ। निकै इमोसनल भइरहेको हुन्छ, एमीले फेरि उसलाई किस गर्छ। फेरि तोसी जब आफ्नो घर फर्किसकेको हुन्छ उसले एमीको डायरी भेट्दछ जुन उसले यहीँ भुलेको हुन्छ। तोसीले त्यो डायरी खोलेर पढ्छ। डायरीमा लेखिएको कुरा हेरी तोसी अचम्मित भइरहेको हुन्छ किनकि त्यसमा डेट रिभर्स अर्डरमा लेखिएको हुन्छ। त्यतिखेरै उसलाई पब्लिक नम्बरबाट फोन आउँछ, फोनमा एमी नै हुन्छ अनि भन्छ, के तिमीले त्यो डायरी पढ्यौ? उसले भन्छ, पढे। एमीले भन्छ, तिमीले केही बुझेनौ होला होइन? तोसीले भन्छ, मैले केही बुझिनँ, आखिर यसमा के लेखिएको छ? एमीले भन्छ, तोसी कि मैले तिमीसँग एउटा ठुलो राज लुकाएर राखेको छु तर म भोलि बिहान तिमीलाई यी सबै कुराहरू भन्नेछु, सो प्लिज भोलि बिहान 6 बजे तिमी युनिभर्सिटीको क्लासमा आउनु अनि फेरि आफ्नो साथमा त्यो मिस्टिरियस बक्स पनि लिएर आउनु। अनि फेरि हामी देख्न सकिन्छ कि अचानक एमी हराउँछ अनि फेरि अर्को दिन बिहानै तोसी एमीसँग भेट्दछ अनि एमीले उसलाई भन्छ, तोसी हाम्रो यो दुनियाँमा अर्को पनि दुनियाँ छ जुन एक्जिस्ट भएको छ, म त्यही दुनियाँबाट आएकी हुँ। मेरो दुनियाँमा समयको भाव यस दुनियाँको ठिक उल्टो छ, यानि कि तिम्रो दुनियाँ र मेरो दुनियाँको टाइम फ्लो ठिक अपोजिट छ। सरल भाषामा जुन फ्युचर तिमीले अगाडि देख्नेछौ यानि कि भोलि टुमरो त्यो मैले देखिसकेको छु, अर्थात् त्यो मेरो लागि पास्ट हो यानि कि यस्टरडे। जुन तिम्रो पास्ट थियो त्यो मेरो लागि फ्युचर हो यानि कि तिम्रो यस्टरडे मेरो लागि टुमरो हो। फेरि एमी उसलाई सम्झाउँछ, अहिलेसम्म धेरै इन्सिडेन्ट्स भइसकेको हुन्छ जसमा जान अन्जानमै एमीले तोसीको फ्युचर भनेको हुन्छ जसको कारण तोसी पनि अचम्मित थियो। लाइक एमीले तोसीको घरमा जस्तो डिस बन्छ त्यस्तै डिस सुरुमै बनाएको हुन्छ, जबकि तोसीको लागि एमी आजसम्म उसको प्यारेन्ट्ससँग भेटेकै हुँदैन। बट एमीको टाइम फ्लो एकर्डिङ ऊ तोसीको प्यारेन्ट्ससँग भेटिसकेको हुन्छ, यसैको कारण तोसीलाई
मेबी एमी फ्युचर टेलर हो जस्तो लागेको हुन्छ, तर एमी कोही फ्युचर टेलर हुँदैन। वास्तवमा तोसीको फ्युचरबाट चाहिँ हुन्छ एमी। तोसीको भोलि आउने दिन एमीको लागि बितेको दिन हुन्छ। तोसीको लागि टाइम फ्लो 1st January, 2nd January, 3rd January, 4th January हुँदै अगाडि बढ्छ भने, एमीको लागि टाइम फ्लो 4th January, 3rd January, 2nd January, 1st January हुँदै अगाडि बढ्छ। अहिले तपाईँको मनमा जति पनि कन्फ्युजनहरू छ त्यसको जवाफ अन्ततिर मिल्नेछ। फेरि अर्को सिनमा देखाउँछ यी सब कुराहरू सम्झेर तोसी सोचाइमा पर्छ। यी कुराहरू त साँच्चै हो। एमीले थुप्रैचोटि उसको फ्युचरहरू बताएको हुन्छ। त्यतिखेर एमीले उसको मिस्टिरियस बक्स माग्छ जुन तोसीको ज्यान बचाएको केटीले दिएको हुन्छ। आश्चर्यको कुरा त्यो बक्सको चाबी एमीसँग हुन्छ। त्यति बेला तोसीले थाहा पाउँछ कि उसको ज्यान बचाउने केटी अरू कोही नभएर एमी नै हुन्छ। त्यतिखेर उसले यो पनि देख्छ कि उस बक्समा तोसी, तोसीको प्यारेन्ट्स र एमीको ग्रुप फोटो रहेको हुन्छ। यो देखेर तोसी हैरान हुन्छ। यस्तो फोटो त आजसम्म उनीहरूले खिचेकै हुँदैन। त्यतिखेर एमीले भन्छ यो फोटो तिमीले फ्युचरमा खिच्नेछौ, अनि याद गर जुन केटले तिमीलाई बक्स दिएको थियो त्यो म नै थिएँ। मेरो लागि अबको 10 वर्षपछि जब म 30 इयर्सको हुन्छु त्यतिखेर तिमीलाई म यो बक्स दिन्छु। त्यसबेला तिमी 10 वर्षको हुनेछौ। मतलब कि एमी जब 35 इयर्सको थियो तोसी 5 वर्षको थियो। त्यति बेला नै एमीले उसको ज्यान बचाएको थियो। फेरि एमी 30 वर्षको हुन्छ, तोसी 10 वर्षको भएको हुन्छ। त्यही बेला नै एमीले तोसीलाई यो बक्स दिएको हुन्छ। फेरि त्यस दिनको 10 वर्षपछि आज उनीहरू दुईजना 20 वर्षको भएको हुन्छ। किनकि एमीको एज बढ्दै गएको हुन्छ, तोसीको एज घट्दै गएको हुन्छ। फेरि एमी तोसीलाई यो पनि भन्छ कि हामी हरेक 5 वर्षमा 30 दिन मात्र भेट्न मिल्छ जब मनको भ्याक्सिन र भ्यानिङ हुने गर्दछ। अनि यही रिजन हुन्छ उनीहरूको अल्टरनेट वर्ल्डको इन्टरसेक्सनको। फेरि एमीले भन्छ जसरी उसले तोसीलाई ट्रेजर पोन्डमा बचाएको थियो अनि उसले मिस्टिरियस बक्स दिएको हुन्छ, तोसीले पनि त्यसै गर्नुपर्ने हुन्छ एमीको लागि। अनि तोसीले पनि एमीको ज्यान बचाउनु पर्ने हुन्छ जुन बेला तोसी 35 इयर्सको हुनेछ अनि त्यस बेला एमीको एज 5 वर्षको हुन्छ। अब तपाईँहरू यो सोचिराख्नु भएको होला एमीको लागि उमेर त घटिरहेको छ, 35 इयर्सबाट 20 इयर्स भएको छ। आखिर उसलाई आफ्नो त्यो 5 वर्षको बारेमा कसरी थाहा भयो, किनकि अगाडिको समय त उसको फ्युचर हो। सो वास्तवमा यी सबै घटनाहरू जुन एमीको लाइफमा भइरहेको छ या हुनेवाला छ यसको बारेमा एमीलाई तोसीले नै भन्नेछ। आजभन्दा 5 वर्ष पछाडि जब तोसी 25 वर्षको हुन्छ र एमी 15 वर्ष, त्यसैको लागि एमीले यी सबै कुराहरू तोसीलाई अहिले नै भनिरहेको हुन्छ, जसले गर्दा तोसीले फ्युचरमा गएर पास्टवाला एमीलाई यो सबै कुराहरू भनिदिनु पर्ने हुन्छ। फेरि अर्को सिनमा देखाउँछ तोसी एमीको साथ घुम्दै गर्दा एउटै कुरा मात्र सोचिरहेको देखाउँछ कि आजसम्म उसले एमीको साथ जति पनि समय जिएको थियो त्यो सब नाटकको एक भाग थियो, किनकि एमी सिर्फ त्यो नोटबुकलाई पढेर एक्ट गरिरहेको हुन्छ जुन कुरा उसको डायरीमा लेखिएको थियो। त्यसैको कारणले तोसी आफ्नो मायाको कहानी स्क्रिप्टेड सम्झिनु थालेको हुन्छ अनि ऊ एकदमै उदास थियो। अनि अर्को मिटिङमा तोसीले भन्छ एमी प्लिज अब तिमी यो एक्टिङ गर्न छोड्न सक्छौ, हरेकचोटि आवश्यक छैन तिमी मसँग भेटेर खुसीको नाटक गर्न घुम्न फिर्न, किनकि तिमीलाई अलरेडी सबै थाहा छ, फेरि पनि देखावटी किन गर्छौ। हामी मिल्नुको सबैभन्दा ठुलो कारण यो हो कि बच्चा बेलामा एकअर्काको ज्यान बचाउनु हो, सो बस त्यही मात्र गरौँ। यो झुटो मायाको कहानीको केही महत्त्व छैन, किनकि जुन एमी हिजोको दिनमा तोसीको साथ थियो ऊ त हिजो नै गइसक्यो अनि अहिलेको एमी एक दिन अगाडिबाट आएको हो। फेरि उसले भन्छ तिमीलाई त यो पनि थाहा छैन हिजो हामीले के गरेको थियौँ, तिमीसँग त ती सबै फिलिङ्सहरू पनि छैन, तिमीले यी सबै भोलि फिल गर्न पाउनेछौ, किनकि तोसीको यी सबै स्टोरी एमीको टुमरो हुन्छ। अनि तोसी त्यही बेला यो पनि भन्छ कि यस्तो लाग्छ कि हाम्रो स्टोरी स्क्रिप्टेड छ अनि म यो चाहन्न कि तिमीले अझै यो पीडा सहनु परोस्, इमोसनल भएर त्यसो भन्दै तोसी त्यहाँबाट जान्छ। तोसीको साथी उयामा उसलाई उदास देखेर एमीसँग कुरा गर्नको लागि सजेस्ट गर्छ। त्यति बेला तोसीलाई यो पनि रियलाइज हुन्छ जुन पीडा एमीले सहिरहेको हुन्छ त्यसको अगाडि उसको पीडा केही पनि हुँदैन। आखिर एमी हरेक दिन उसलाई भेटेपछि किन आँसु झार्दै रुने गर्थ्यो, यस्तो किन हुन्थ्यो भने तोसीको लागि जुन पहिलो दिन थियो ट्रेनमा वास्तवमा एमीको त्यस दिन तोसीसँग अन्तिम दिन थियो। सब कुरा सोचेर तोसी पागल हुनु खोज्छ। आखिर एमी एक्टिङ गर्दै उसकै लागि आएको हुन्छ, यति दिनसम्म उसले तोसीलाई साँचो माया गरेको हुन्छ तर मायालाई उसले जिउनु पाउँदैन। अनि तोसी एमीको सेक्रिफाइसलाई रियलाइज गर्दै हतारमा आफ्नो घर कुदेर जान्छ फोन चार्ज गर्न ताकि ऊ एमीलाई कल गर्न सकोस्। फेरि रातको 12 बजी जान्छ, अर्थात् अब जो एमी मिल्छ ऊ अर्को एमी हुनेछ, पुरानोवाला एमी अघिल्लो दिनै गइसकेको हुनेछ किनकि हरेक रातको 12 बजे
त्यस दिनको एमी गायब हुने हुन्छ। नेक्स्ट दिनको एमी यस दिन आउने हुन्छ अनि यस दिनको एमीलाई हिजोको दिनको केही याद हुँदैन। मतलब आज 18 सेप्टेम्बर हो भने आजको रात 12 बजे 19 सेप्टेम्बर सुरु हुन्छ। त्यस समयमा 18 सेप्टेम्बरको एमी गायब भएर 17 सेप्टेम्बरमा जान्छ। त्यही 20 सेप्टेम्बरवाला एमी 19 सेप्टेम्बर यानि रातको 12 बजे आउँछ अनि उसै एमीलाई 18 सेप्टेम्बरमा तोसीसँग बिताएका पलहरू केही याद रहँदैन अनि यी सब कुराहरू सोचेर तोसी एमीलाई फोन गरेर भन्छ कि म तिमीसँग भोलि एकदमै रुडली बिहेभ गर्छु र बेलुकासम्म शान्त पनि भइसकेको हुनेछु। भोलि भन्नुको मतलब तिम्रो भोलिको दिनमा। अनि फेरि अर्को सिनमा देखाउँछ, तोसी एमीसँग भेट्छ, उसलाई चोटले हक गर्छ अनि उसलाई सरी भन्छ कि आखिरी उसको कारण एमीले कति धेरै इमोसनको सेक्रिफाइस गरेको हुन्छ। अनि फेरि एमी उसलाई कहानी सुनाउँछ, जब ऊ 5 वर्षको थियो त्यस बेला उसको प्यारेन्ट्स यो दुनियाँमा आएको थियो। त्यही बेला ऊ पास्टको फेस्टिभलमा फँसेको थियो जुन ठाउँमा एउटा एक्सप्लोजन हुन्छ। सो त्यही एक्सप्लोजनबाट तोसीले उसलाई बचाएर ल्याएको हुन्छ अनि त्यहीँबाट यो कहानीको सुरुवात भएको हुन्छ। अनि उसले भन्छन् उसले यति धेरै पीडा सहेर काम गर्न यसले गर्दा सजिलो भएको हुन्छ किनकि ऊ 20 वर्षको तोसीसँग भेट्न चाहन्थ्यो। किनकि 20 साल मात्र एउटा यस्तो समय थियो कि उनीहरूको लागि जुन बेला उनीहरू दुईजनै एउटै उमेरको हुने थियो त्यसै बेला उनीहरू एकअर्कासँग माया गर्न सक्दथ्यो। अनि स्क्रिनमा देखाउँछ 22nd day 6 day रिमाइनिङ अनि अब तोसीले निर्णय गर्छ कि अब एमीलाई धेरै खुसी राख्नेछ। जति पनि दिन उसँग बाँकी हुन्छ ऊ एमीको डायरी अनुसार नै काम गर्नेछ, एकदमै ज्यादा इन्जोय गर्नेछ बिना कुनै गुनासो। तोसीले एमीको सेक्रिफाइसलाई बुझ्न थालेको हुन्छ। अब ऊ उनीसँग त्यसरी नै बस्थ्यो जसरी एमीलाई कम्फर्ट मिल्थ्यो अनि एमीलाई तोसीको प्यारेन्ट्ससँग भेट्नु जानुपर्ने थियो। पुगेर तोसीले एमीलाई उसको प्यारेन्ट्ससँग भेट गराउँदछ अनि डिनर पछि खाना एकदमै मिठो बनेको हुन्छ। तोसीको आमाले एमीलाई भन्छ कि खाना कसरी बनाएको थियो अनि यसैसँग जोडेको कुरा हामीले सिनको पहिलो पार्टमा देखेको हुन्छौँ। जुन बेला एमीले उसलाई घरको जस्तै खाना बनाएर खुवाएको थियो, जुन बेला एमीले उसको आमाबाट सिकिसकेको हुन्छ, फेरि उनीहरू त्यही फ्यामिली फोटो खिच्दछ जुन फोटो हामीले मिस्टिरियस बक्समा देखेका हुन्छौँ। फेरि तोसी एमीलाई स्टेसनसम्म छोड्न जान्छ अनि बाटैमा ऊ रुन थाल्छ, आखिर किन म तिमीसँग रहन सक्दिनँ, आखिर किन म तिमीसँग परिवार बनाउन सक्दिनँ, आखिर किन हाम्रो साथ यस्तो छ। उनीहरू दुईजना चाहेर पनि साथ बस्न सक्दैनथ्यो किनकि उनीहरूको फेट यही हो, पुरै जिन्दगीमा सिर्फ 30 दिनको साथ। अनि अब थियो तोसीको अन्तिम दिन अनि एमीको पहिलो दिन, जसमा एमीलाई तोसीको युनिभर्सिटीको क्लासरुममा गएर उसको पेन्टिङ बोर्डर बन्नुपर्ने हुन्छ। तोसीले उसलाई भेटेर भन्छ, मेरो पनि पहिलो दिन तिमीलाई भेट्नुपर्ने थियो, थाहा छ तिमीलाई, त्यस बेला मलाई अजीब लाग्थ्यो, मैले तिमीलाई स्टेसनमा रोकेर भनिदिएको थिएँ कि म तिमीलाई धेरै माया गर्छु। अनि तोसी यति भन्दै हाँस्न थाल्छ अनि फेरि उसले भन्छ, आज म आफूभित्रको सारा फिलिङ्सहरू यस पेन्टिङमा उतारिदिनेछु। त्यति बेला एमीले भन्छ, 5 वर्ष पहिले नै तिमीले मलाई यो 30 दिनको कहानी भनेको थियो जुन मैले यो डायरीमा लेखेर राखेको छु, त्यही पनि के फेरि तिमी मलाई सुनाउँछौ, किनकि अहिले तिम्रो मेमोरी फ्रेस छ, सो अहिले अझ राम्ररी बताउन सक्छौ। फेरि तोसीले उसलाई पुरै कहानी सुरुबाट सुनाउँछ, त्यो ट्रेनवाला दिनदेखि लिएर अहिलेसम्मको। उसले पहिलो दिनको बारेमा बताउँछ, पहिलो दिन हामी ट्रेनमा भेटेका थियौँ, त्यसै पनि मलाई आफ्नो युनिभर्सिटी चाँडै पुग्नु थियो त्यसैले मैले ट्रेन चाँडै चढेको थिएँ। त्यही दिन मैले तिमीलाई देखेँ, मैले तिमीलाई देख्ने बित्तिकै थाहा भएन कुन्नी के भयो अनि फेरि हामी यसै भेट्न थाल्यौँ, घुमफिर गर्न थाल्यौँ, मायाको साथमा दिन बिताउन थाल्यौँ। अनि तोसीले उसलाई यसरी नै पुरै कहानी सुनाउँछ अनि यो सुनेर एमीको मनमा तोसीको लागि फिलिङ्सहरू आफसे आफ जेनेरेट भएर आउँछ अनि यो कहानी भन्दा भन्दै ऊ एकदमै इमोसनल भइपठाउँछ। अनि तोसीले भन्छ, यदि तिमीले स्क्रिप्टको आधारमा कामहरू गर्यौ भने वास्तविक मायालाई कहिले समझ्नु पाउँदैनौ, इन्जोय गर्नु पाउँदैनौ, तिमी उही गर्नु जुन तिम्रो मनले भन्छ। अनि फेरि तोसीले भन्छ, थ्याङ्क यू एमी, यो 30 दिनमा यति राम्रोसँगले आफ्नो स्क्रिप्टलाई फलो गर्यो, आफ्नो बेस्ट दियो, आफ्नो मनलाई सुनेर, किनकि आज सिर्फ एमीको कारणले नै तोसीले मायाको पीडालाई अनुभव गर्न सकिरहेको छ। अनि एमीले भन्छ, वास्तवमा मलाई थाहा छ आउने 30 दिनमा के गर्नुपर्नेछ, फेरि पनि म त्यसलाई इन्जोय गर्नेछु किनकि यो 30 दिनसम्म मेरो साथमा तिमी हुनेछौ, मलाई अरू केही चाहिँदैन। अनि आज तोसीले पनि आफ्नो आँसुहरूलाई कन्ट्रोल गर्नु सकिरहेको थिएन। रात परिजान्छ अनि उनीहरू दुईजना स्टेसनमा बसेर ट्रेनको वेट गरिरहेको हुन्छ जुन 12 बजे आउने हुन्छ। अब तोसीसँग सिर्फ 2 मिनट बचेको हुन्छ एमीसँग टाइम बिताउनुको लागि अनि त्यही बेला एमीले क्वेसन गर्छ कि म एउटा राम्रो गर्लफ्रेन्ड बन्न सकेको थिएँ। तोसीले भन्छ, हो एकदमै राम्रो। अनि एमीले भन्छ, हामी दुईजनाको स्टोरी कहिले पनि पुरा हुँदैन,
फेरि तोसीले भन्छ त्यस्तो होइन हामी दुईजना एक लुपसँग इन्टरकनेक्टेड छौँ अनि हामी कहिल्यै पनि टाढा हुन सक्दैनौँ अनि हाम्रो कहानी यसै लुपमा अगाडि चल्दै जानेछ अनि त्यसै बेला 12 बजी जान्छ अनि ट्रेन त्यहाँ आइपुग्छ अनि एमीलाई त्यहाँबाट जानुपर्ने हुन्छ अनि यतिखेर हामीले बुझ्न सकिन्छ उनीहरू दुईजना एकअर्काको लागि भनेको थियो तर जिन्दगीभरको लागि एक हुनु पाउँदैन फेरि 5 वर्ष यत्तिकै बिति जान्छ तोसीको लाइफमा अनि ऊ अब 25 वर्षको भइसकेको हुन्छ अनि अब हामीलाई कहानी एमीको तर्फबाट देखाइन्छ उसको पास्टमा जब ऊ 15 वर्षको हुन्छ अनि 25 वर्षको तोसी उसलाई भेट्न आएको हुन्छ तोसीले उसलाई उही पेन्टिङ दिन्छ जुन पेन्टिङ उसले एमीसँग अन्तिम भेटमा बनाएको हुन्छ अनि उसले सबै कुराहरू भन्छ फेरि यसै दिनको 5 वर्षपछि एमी तोसीको युनिभर्सिटीमा उसलाई भेट्न आउँछ अनि त्यही दिन उसको 30 दिन सुरु हुन्छ तोसीको 30 दिन खतम अनि फेरि हामीलाई थोरै कहानी एमीको नजरबाट देखाइन्छ उसलाई थाहा हुँदै जान्छ हरेक बितेका दिनहरूका साथ ऊ तोसीबाट टाढा हुँदै गइरहेको हुन्छ तर फेरि पनि उसले आफ्नो अनुहारमा त्यो पीडा झल्किनु दिएन यही नै कारण थियो कि उसको आँखामा जहिले आँसु आउने गर्थ्यो जबकि तोसी उसको साथ कुनै मोमेन्ट क्रिएट गर्थ्यो किनकि एमीलाई थाहा थियो सबै पहिलो मोमेन्ट उसको लागि अन्तिम थियो अनि यही नै थियो एमीको सबसे ठुलो सेक्रिफाइस हामी यसरी पनि बुझ्न सकिन्छ कि जब तोसीले एमीसँग पहिलोचोटि सोधेको थियो प्लिज मेरो गर्लफ्रेन्ड बन त्यही पनि ऊ तोसीसँग यस्तो एक्टिङ गर्छ मानौ उसको लागि पनि दोस्रो दिनै हो तोसीसँग फेरि तोसीको पहिलो मिटिङ जब उसले एमीसँग भन्छ कि हामी फेरि भेट्न सक्छौँ त्यो एमीको लागि तोसीसँग अन्तिम दिन थियो उसको भित्र एक यस्तो पीडा हुन्छ जो हामी मध्ये कसैले बुझ्न सक्दैनौँ अनि यही नै थियो एमीको सबसे ठुलो ताकत उसले के चाहिँ सेक्रिफाइस गरेको थिएन र आफ्नो माया अमर पार्नका लागि फेरि हामी देख्न पाइन्छ 35 सालको तोसी जब उसले एमीको ज्यान बचाएको हुन्छ तोसीले मुस्कुराउँदै भन्छ फेरि हामी अवश्य भेट्नेछौँ अन्तिममा हामीलाई फेरि उनको सुरुवातको सिन देखाइएको छ एमी र तोसी ट्रेनमा भेट्छन् अनि यहाँ यो फिल्म सकिएको छ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला यस्तै अझै इन्ट्रेस्टिङ मुभीहरू लिएर आउनेछु लाइक एन्ड सब्सक्राइब गरिदिनु होला